परिवर्तनको नाममा उच्छृङ्खलता हुनु कदापि हुँदैन जसरी गौरी शङ्करले कुन रूपमा यो तिज मनाउनुभयो उहाँहरू त कुनै रिसोर्टमा गएर मनाउनु भएको थिएन उहाँले कुनै लुगा गहना प्रदर्शन गर्नुभएको थिएन उहाँले त शिवको तत्त्व शिव तत्त्वको बारेमा पूर्ण रूपमा जानकारी माता पार्वतीलाई थियो उहाँलाई के थियो त शमसान चक्रा नीलधुली धुम्र विकिर्ण जटा कलाप भस्मा बगुण्ठा मलरूक्म देव हो देवस्त्री पश्य देवरस्ते उहाँले शिव तत्त्व शिव कस्तो ठाउँमा बस्नुहुन्छ कुनै शिष महलमा त बस्नुहुन्न उहाँ त मसान घाटमा बस्नुहुन्छ जो समाजबाट उपेक्षित छ भूत प्रेत पिसाज यिनीहरूलाई समाजले मन पराउँदैन त्यो अब हेली छपैले हेलाना हेला गरेको त्यो वर्ग त्यो पात्रलाई उहाँले आफ्नो गण बनाउनु भएको छ त्यो त महान कुरा हो नि उहाँले कुनै सुनका मणिमाणिक गहना लाउनु भएको छैन हामीले अहिले पनि हाम्रा शास्त्रहरूमा गौरी शङ्करका स्वरूपको वर्णन त्यहाँ भएको छ त्यही अनुसार कलाकारिताले कलाकारहरूले पनि त्यही रूपमा उहाँको त्यो दिव्य छविलाई देखाउने प्रयत्न गरेका छन् <laughs> त्यहाँ गौरीले कुनै एकदम राम्रा राम्रा हिरा मोती माणिके सुनका गहनाहरू लाउनु भएको छैन उहाँले उहाँ सरल रूपमा सात्विक रूपमा त्यो प्रस्तुत हुनुभएको छ त्यसै गरी हामीले पनि त्यस्ता आएका विकृतिलाई हटाउनै पर्दछ